जय श्री हरि ओम नमः शिवाय हर हर महादेव। आज हजुरका समक्षमा नाग पूजन विधि लिएर उपस्थित भएको छु। धेरै जनाले धेरै अगाडिदेखि यही गुनासो गर्दै आइराख्नु भएको छ कि हाम्रो कुण्डलीमा त काल सर्प दोष छ रे, सर्प दोष छ रे, हाम्रो घरमा पनि नाग दोष छ। अब काल सर्प दोष सर्प दोषको शान्ति गर्नका लागि केही खर्च लाग्ने रहेछ, हामीसँग त धन पनि छैन, पैसा पनि छैन। अब हामी पैसै नहुने धनै नहुनेको चाहिँ के काल सर्प दोष शान्ति हुँदैन? सर्प दोषको शान्ति हामी आफैले गर्न सक्दैनौँ? केही न केही विधि त होला नि, केही न केही उपाय त होला नि, बताइदिनु न भनेर अनुरोध गर्नुभएका कारणले गर्दा आज हजुरहरूका समक्षमा अब नाग पञ्चमी पनि आउन लागेको छ। यस्तो समस्या छ हजुरहरूकोमा भने केही न केही समस्या त हामीलाई पक्कै पनि हुन्छ। सर्पदोष भयो भने हाम्रो उन्नति प्रगतिमा कहीँ न कहीँ गएर बाधा हुन्छ, कमाएका धन रुपियाँ पैसाहरू पनि टिक्दैन। घरमा नागदोष छ भने पनि कहीँ न कहीँ स्वास्थ्यमा अथवा केही न केही उन्नति प्रगतिमा बाधाहरू त पक्कै आउँछ। त्यसैले हामी आफैले छोटो समयमा छोटो तरिकाले के विधि गर्ने, के उपाय गर्ने, नाग देवतालाई कसरी पूजन गर्ने, कता फर्काएर र कुन कुन देवी देवताको स्थापना गरेर हामी आफैले छोटो समयमा पूजन गर्ने त म पुरा हजुरका समक्षमा चर्चा गर्नेछु र ज्ञान बाँड्ने प्रयास हजुरका समक्षमा मैले गरेको छु। हजुरहरूलाई पनि केही राम्रो लाग्यो भने ज्ञान बाँड्नै पर्छ, अरूलाई पनि सेयर गरिदिन सक्नुहुनेछ। घरमा हजुरहरूको नाग दोष छ अथवा जग्गामा नागको बास छ भने पनि हजुरहरूले यो उपाय गर्नुहोला। जग्गामा नागको बास हुनु राम्रो हो नराम्रो त होइन, नागको चाहिँ आशीर्वाद हामीलाई मिलो यदि भने, नागको हामीले चाहिँ सेवा गर्न सकियो भने अवश्य हामीलाई राम्रो पनि हुन्छ। तर हामीले थोरै भए पनि विधि पुर्याएर पूजन गर्ने प्रयास गरौँ अवश्य पनि। अब हजुरहरूको कुण्डलीमा चाहिँ नाग दोष छ अथवा कालसर्प दोष छ भने हजुरहरूले व्रत बस्ने प्रयास गर्नुहोला नाग पञ्चमीका दिनमा। अब व्रत त बस्ने, पूजन कसरी गर्ने त? बिहानदेखि बेलुकासम्म हामीले के गर्ने त भन्दा, प्रातःकालमा उठेर हामीले स्नान गर्नुपर्ने हुन्छ, शुद्ध स्नान भनिन्छ। स्नान पछाडि हजुरहरूले सूर्यलाई जल दिनै पर्ने हुन्छ र स्नान सकिसकेपछि हजुरहरूले चाहिँ शुद्ध सेतो खालको वस्त्र धारण गर्नुहोला नाग देवताको पूजन गर्नका लागि। अब त्यस पछाडि हजुरहरूले नाग नागिनीको चित्र बनाउनुहोला, आफैले हातले बनाए पनि हुन्छ अथवा किन्न पनि पाइहालिन्छ। नाग किनेर ल्याउँदाखेरि नागमा अब दुईवटा नाग नागिनीकै चित्र अवश्य पनि हुन्छ, त्यसैले त्यो ल्याउन पनि सक्नुहुन्छ। अथवा हजुरहरूले यस्तो खालको चाहिँ तामाको सासाना नागहरू पाइन्छ, यो दुईवटा नाग ल्याउनुहोस्, एउटालाई नाग मान्नुहोस्, एउटालाई नागिनी मान्नुहोस्, यसरी यो दुईवटा ल्याए पनि हुन्छ किनेर। अथवा हजुरहरूले गोबरको अथवा आँटाको नाग नागिनी बनाए पनि हुन्छ, यसरी हामीले बनाउन पनि सक्दछौँ। त्यस पछाडि हजुरहरूले चाहिँ नाग बनाउँदाखेरि लेखेर बनाउनु भयो यदि भने हजुरहरूले साथमा चाहिँ बिछी खजुरो आदि पनि बनाउन सक्नुहुन्छ। यसरी हजुरहरूले बनाइसक्नुभयो, बनाइसकिसकेपछि पूजन गर्दाखेरि हामीले अलिकति थोरै भए पनि विधि पुर्याएर पूजन गर्ने प्रयास गर्नुपर्ने हुन्छ। हजुरहरूले यो किनेर ल्याउँदाखेरि अघिल्लै दिन किनेर ल्याइराख्नु होला, यदि तामाको ल्याउनु भयो भने पनि यो राम्रो पनि हुन्छ, यसलाई हामीले अब बगाउन पनि सजिलो हुन्छ, अघिल्लै दिन किनेर ल्याउन पनि सकिन्छ। अब कता फर्काएर पूजन गर्ने भन्ने कुरा पनि हुन्छ, नागलाई चाहिँ हामीले कता फर्काएर पूजन गर्ने भन्दा, श्रावण महिनामा हजुरहरूले पूजन गर्दाखेरि चाहिँ श्रावण महिनामा नागको शिर उत्तरतिर हुन्छ, त्यसैले उत्तरतिर फर्काएर पूजन गर्नुपर्ने हुन्छ। अनि के सामान तयार गर्ने, कसरी हामीले तयार गर्ने भन्दा, हजुरहरूले दियो कलश र गणेश स्थापना गर्नुपर्ने हुन्छ र नाग नागिनीको चित्र बनाएर अथवा स्वरूप हजुरहरूले स्थापना गर्नुपर्ने हुन्छ। दियो कलश र गणेश अनि नाग नागिनीलाई राख्नका लागि कुनै पनि पात्रमा चामलको आसन हजुरहरूले दिन सक्नुहुनेछ। हजुरहरूले टपरामा अथवा कुनै पनि प्लेटहरूमा चामलको आसन दिनुहोला। अनि हजुरहरूले अब यो भिडियो हेर्दै गर्दा कतापट्टि राखेर पूजन गर्ने त भन्ने प्रश्न पनि आउला। जहाँनेरि नागको थान छ हजुरहरूको, त्यहाँनेरि हजुरहरूले चाहिँ पूर्वपट्टिको ठाउँलाई रोज्नुहोला, अथवा जग्गामा छ हजुरहरूको, जग्गामा चाहिँ नाग देवता हुनुहुन्छ भने त्यहाँ पनि हजुरहरूले गर्न सक्नुहुनेछ, अथवा खोलामा गएर पनि गर्न सक्नुहुनेछ यो काम। अनि हजुरहरूले चाहिँ दियो कलश र गणेशको स्थापना गर्दाखेरि
तेल को दियो भए हामीले हाम्रो दाहिनेपट्टि भगवान को देब्रेपट्टि राख्नुपर्ने हुन्छ, यानि कि उँधोपट्टिबाट राख्दै राख्दै उभ आउनु होला, त्यसो गर्नुभयो भने सजिलो हुन्छ। हामी पूर्वपट्टि फर्किन्छौँ, यतापट्टि उँधोपट्टिको साइडबाट उँभो राख्दै आउनु होला, उत्तरतिर राख्दै आउनु होला। पहिले दियो राख्नु होला, त्यस पछाडि गणेश हजुरले राख्नु होला, त्यहाँबाट कलश राख्नु होला। अब कलशलाई हामीले सजी सजाउ बनाउन सक्दछौँ होइन, वस्त्र आदिले बेरेर, अनि गणेश जी पनि हामीले राख्दाखेरि मूर्ति छ भने मूर्ति, अथवा छैन भने पनि हजुरहरूले सुपारी अथवा नरिवललाई मान्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ हजुरहरूले दुबो अनि जनै अनि सुपारी राख्नुहोला र राखेर गणेशजीलाई मान्नुहोला, अनि एउटा फल पनि राख्नुहोला। त्यति भइसकेपछि त्यहाँ गणेशजी स्थापना हुनुभयो, त्यस पछाडि हजुरहरूले चाहिँ गणेशजी पनि स्थापना हुनुभयो अनि कलश पनि हजुरहरूले स्थापना गर्नुभयो। कलशमा पनि हजुरहरूले चाहिँ पञ्चपल्लवहरू राख्न सक्नुहुनेछ अनि तिल जौ आदि राख्न सक्नुहुनेछ, कुश आदि राख्न सक्नुहुनेछ, अनि सरसिउँ आदि हजुरहरूले राख्न सक्नुहुनेछ, सप्तमृतिका आदि जे छ हजुरहरूसँग त्यो राखेर कलश स्थापना गर्न सक्नुहुनेछ। दियो कलश गणेश भयो, त्यस पछाडि हजुरहरूले दियो कलश गणेश यसरी लहरै राखिसकेपछि आफ्नो अगाडि र दियो कलशको पनि यतापट्टि अगाडि त्यहाँ बिचमा नागनागिनीलाई पनि चामलको आसन दिनुहोला। चामलको आसन दिइसकेपछि त्यहाँनिर नागनागिनीलाई चाहिँ हजुरहरूले एउटा कुनै पनि प्लेट पात्र आदिमा पानी राखेर त्यसमा एउटा फल राखेर, तामाको छ भने यो यसरी गाड्न सक्नुहुनेछ, त्यो फलमा चाहिँ यसरी ठिक गाडेर चाहिँ उत्तरपट्टि फर्काउन सक्नुहुनेछ। अनि अथवा चित्रहरू छ भने त्यो चित्रहरू चाहिँ एउटा कुनै अब टपरामा अथवा दुनामा पानी राखेर अथवा केही पात्रमा पानी राखेर माथिबाट त्यो चित्र हजुरहरूले राख्न सक्नुहुनेछ, त्यो भयो भने भइहाल्छ। अब हामीले सबै यसरी स्थापना गरिसक्यो, स्थापना गरिसकेपछि सर्वप्रथम दियो बालेर गणेशजीको हजुरहरूले ध्यान गर्नुहोला र गणेशजीमा चाहिँ चन्दन फुल र अक्षता हजुरहरूले राखिदिनुहोला। नाम मन्त्र ओम विघ्नहर्ताय नमः, ओम श्री गणेशाय नमः भनेर यो नाम मन्त्रले हजुरहरूले चन्दन फुल अक्षता फुल राखिदिन सक्नुहुन्छ। यति भइगयो, त्यस पछाडि हजुरहरूले दियोको आह्वान गर्नुपर्ने हुन्छ। दियो हामीले अगाडि नै बालिसकेका छौँ, दियोलाई चाहिँ पूर्वपट्टि फर्काएर चाहिँ हामीले बाल्नुपर्ने हुन्छ र दियोको आह्वान आसन गरेको स्मरण गर्दै कुश फुल चन्दन अक्षता नैवेद्य आदि दियोमा राखिदिनु होला। त्यस पछाडि फेरि गणेशजीको विधिवत हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। अगाडि हामीले ध्यान मात्रै गरियो गणेशजीलाई, अब चाहिँ विधिवत पूजन हामीले गर्न सक्छौँ। हामीले आसन आवाहन गरेको स्मरण गर्दै, यानि कि आवाहन र आसन चाहिँ अर्पण गरेको स्मरण गर्दै हातमा कुश चन्दन फुल अक्षता धूप दीप नैवेद्य आदि लिएर चाहिँ गणेशजीको पूजन गर्नुहोला, ओम श्री गणेशाय नमः भनेर। त्यस पछाडि कलशमा पनि वरुण देवताको हजुरले पूजन गर्नुहोला, आवाहन आसन गरेको स्मरण गर्दै हातमा कुश फुल चन्दन अक्षता आदि लिएर नैवेद्य आदि लिएर ओम अपाम पतये वरुणाय नमः भनेर कलशमा राखिदिनु होला। यो सकिएको, अब त्यस पछाडि नागनागिनीकै छेउमा नागनागिनीकी माता मनसा देवीको स्मरण गरेर कुश चन्दन फुल अक्षता तिल जौ सिन्दुर अबिर आदि जे जे छ त्यो राखिदिनु होला। नागलाई जहाँ स्थापना गर्नुभएको थियो त्यहीँनिर हजुरहरूले राख्दा भइहाल्छ। त्यस पछाडि हजुरहरूले चाहिँ ओम मनसा देवी नमः यो मन्त्र उच्चारण गरेर राख्न सक्नुहुन्छ। अब त्यस पछाडि नागनागिनीको पूजन गर्नुहोला हजुरहरूले। सर्वप्रथम सम्पूर्ण नागनागिनीको स्मरण गर्दै हातमा कुश आह्वान गरेको स्मरण गर्दै हातमा कुश चन्दन फुल अक्षता तिलजौ आदि लिएर ध्यान गर्नुहोला। ध्यान गर्दा ओम आस्तिकस्य मुनेर जातर जगदानन्दकारिणी यही मनसे देवी नागमातर नमस्तुते अनन्त वासुकी शेष पद्मनाभम च कमलम शङ्खपालम धार्त्र राष्ट्रम तक्षकम कालियम नमः। यसरी हजुरहरूले चाहिँ यो मन्त्रले चाहिँ हजुरहरूले ध्यान गर्नुहोला र हातका सबै वस्तुहरू नाग नागिनी भए ठाउँमा राखिदिनुहोला र फेरि कुश चन्दन फुल अक्षता तिल जौ दुब आदिले यो म नाम मन्त्र हजुरहरूका समक्षमा पढ्दै जान्छु। यही नाम मन्त्रले चाहिँ पूजन गर्दै जान सक्नुहुन्छ। पूजन गर्दा हामीले यसरी कहिले पनि गर्नु हुँदैन, यसरी हामीले पूजन गर्नुपर्ने हुन्छ। यहाँनिर राखेर म पढ्दै जान्छु, हजुरहरूले यो टिपेर राखेर पूजन गर्न सक्नुहुन्छ। ओम अनन्ताय नमः, ओम वासुकी नागाय नमः, ओम कर्कोटकाय नमः, ओम तक्षकाय नमः, ओम शङ्खपालाय नमः, ओम महापद्माय नमः, ओम
नीलाय नमः, ओम कमलाय नमः, ओम शेषाय नमः, ओम कालीय नागाय नमः, ओम नवकुलधिपाय नमः, ओम सर्वेभ्यो ज्ञातेभ्यो अज्ञातेभ्यो नाग नागिनी देवी देवता भ्यो नमः। यानी कि हामीले जाने नजानेका सबै नाग नागिनी देवी देवतालाई चाहिँ म स्मरण गर्दैछु, पूजन गर्दैछु भनेर चन्दन फुल अक्षता आदि हजुरहरूले राखिदिनु होला। यति भनेर पूजन गरिसकेपछि यो भइगयो। अब पूजन गर्दाखेरि हामीले अक्षता पनि भर्षक सेतो भर्षक होइन सेतो सबै सेतो चिज चाहिँ नागलाई प्रिय लाग्छ, त्यसै कारण नाग देवतालाई प्रिय लाग्छ, त्यसैले सेता चिजहरू हजुरहरूले प्रयोग गर्नुहोला। सेतो अक्षता चन्दन भयो अनि फुल दुबो तिल जौ आदिले हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। पूजन पछाडि दुध दही आदि चढाउनुहोला र खिरको प्रसादी हजुरहरूले चढाउन सक्नुहुनेछ। नैवेद्यमा पनि ऋतुअनुसारका फलहरू हजुरहरूले चढाउन सक्नुहुनेछ र नागस्तोत्र हजुरहरूले पढ्ने प्रयास गर्नुहोला। नागस्तोत्र हजुरहरूलाई आउँदैन भने यसै च्यानलमा हामी अपलोड गरिदिनेछौँ, हजुरहरूले त्यसैलाई बजाउन सक्नुहुनेछ अथवा त्यसैलाई हजुरहरूले चाहिँ सुन्दै सुन्दै पढ्न सक्नुहुनेछ। अब त्यस पछाडि हजुरहरूले घरमा नाग टाँस्न सक्नुहुनेछ अनि नाग टाँस्दाखेरि हजुरहरूले चाहिँ विशेष नागको शिरमा यानि कि जुन कागजको बनाइएको हुन्छ त्यसलाई चाहिँ मूल ढोकामा गेटमा अथवा भित्तामा शिरमा दुबो सेतो फुल पैसा राखेर रा, गोबरको सहायताले हजुरहरूले नाग टाँस्नु होला। नाग टाँस्दाखेरि पनि यो मन्त्र हजुरहरूले पढ्न सक्नुहुनेछ। आस्तिकस्य मुनेर जातर जगदानन्द कारिणी यही हि मनसे देवी नागमातर नमोस्तुते अनन्त वासुकी शेष पद्मनाम च मलम शङ्खपालम धार्तराष्ट्रम तक्षकम कालियम नमः। यति भनेर हजुरहरूले नाग टाँस्न सक्नुहुनेछ र सम्भव भए बेलुका वा असम्भव भए पूजन सकिएपछि पूजन गरेका नाग नागिनीलाई चाहिँ हजुरहरूले खोलामा अथवा जलाशयमा लगेर दुध चढाएर हजुरहरूले विसर्जन गरिदिन सक्नुहुनेछ र नदीमै हजुरले स्नान गरेर आउन सक्नुहुनेछ। र विशेष हजुरहरूको कालसर्पदोष छ नागदोष छ भने व्रत बस्ने प्रयास गर्नुहोला र व्रत बस्दाखेरि हामीले भोजन गर्न हुँदैन, नुन तेल आदि हामीले खान हुँदैन, भर्षक बेलुका पनि नखाने र फलाहार ग्रहण गर्ने र यसरी व्रत पूर्ण गर्ने। यसो गर्नुभयो भने हजुरहरूको चाहिँ कालसर्पदोष पनि हटेर जान्छ र नागदोष सर्पदोष छ अथवा हजुरहरूको चाहिँ जहाँ जग्गा छ त्यहाँनिर चाहिँ नाग देवताको वास छ भने पनि उहाँहरू प्रसन्न बन्नुहुनेछ र हजुरहरूको घरमा भएको नागदोष पनि शान्ति हुँदै जान्छ। वर्षै पछि हजुरहरूले यो कर्म गर्दै जानुभयो भने अवश्य पनि हजुरहरूको उन्नति प्रगतिमा बाधा हुँदैन यदि कालसर्पदोषकै कारणले गर्दाखेरि बाधा भएको छ भने। हस्त दर्शकवृन्दहरू, हजुरहरूका समक्षमा यो प्रस्तुति लिएर कस्तो लाग्यो अवश्य पनि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ।